सब जनाले जीवव भनिरहेछ, जीवको फ्यानहरू बढिरहेछ है। यस कन्टिन्यू हान्नु पर्यो, राम्रो छ केटाको उसको भाइको के भन्ने अब ब्रो ब्रदरको भनौँ न, राम्रो छ उसको स्किलफुल पनि छ होइन, लिरिकल वाइज पनि राम्रो छ सबै थोक एकदमै। जस धार लागेको जस्तो छ होइन, त्यो प्र्याक्टिसहरू हुँदा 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 राम्रो भएको जस्तो छ, त्यसलाई नै कन्टिन्यू गर्नुपर्छ। राम्रो स्किललाई अझै राम्रो तरिकाले अझै त्यसलाई ध्यान दिएर अगाडि बढायो भने राम्रो हुन्छ। मैले उसलाई भेट्न चाहिँ पाइनँ, अस्ति म ऱ्याप ब्याटलमा गएको थिएँ नि उसको ब्याटल हेर्छु भनेर, अनि उसको अनि अर्को भाइको प्लस डिभाइडको दुईजनाको ब्याटल हेर्छु भनेर गएको, ऊ भाइलाई चाहिँ मैले भेटिनँ, जिबपलाई अर्को प्लस डिभाइडलाई चाहिँ मैले भेटेँ उसको। उसले पनि राम्रो थ्रो गर्यो त्यहाँनिर, राम्रो डेलिभरी, राम्रो प्रेजेन्टेसन, एकदम राम्रो स्किल के भन्ने लिरिकल होइन, अनि ब्याटल ऱ्याप एकदमै खतरा भयो त्यतिखेर, मजा आयो मलाई। जोस कन्टिन्यू गर्नु पऱ्यो सबैजनाले, त्यसलाई नै कन्टिन्यू गर्नु पऱ्यो, त्यसलाई भित्रै मनदेखिबाट चाहना एकदमै इच्छा प्यासन जगाएर कन्टिन्यू गर्दा इजी एकदम सजिलो छ, गाह्रो छैन, सजिलो छ, राम्रो हुन्छ। भाइहरूलाई त्यही हो, कन्टिन्यू गर्नुपर्छ है, छोड्नु हुँदैन आफूलाई इच्छा लागेको चिज, जबसम्म सास चल्छ तबसम्म कन्टिन्यू गरिराख्ने आफ्नो इच्छा लागेको भित्रको प्यासनलाई कहिले पनि नछोड्ने।